आधार दर्शकहरू, हजुरहरूलाई फेरि स्वागत गर्न चाहन्छु। यो करोड पर्ने गाडी तपाईँहरूलाई मैले भनिसकेँ, देखाइसकेँ। अब चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु यहाँ तल अरू तल के चाहिँ क्षति भएछ। यो ट्रक गएको छ, भाँसिएको छ। यहाँ चाहिँ ठुलो कारखानाहरू थिए जस्तो लागिरहेछ। यहाँ ल्याएर ठुलो चाहिँ यहाँ फोहोरहरू हजुरले देख्न सक्नुहुन्छ। यहाँ यसरी यहाँ फिजिएको छ, यहाँ हेर्न सक्नुहुन्छ पुरै ट्रकहरू, गाडीहरू पनि पल्टाएको छ। यताबाट जाउँ है त, यस्तो सामानहरू रहेछ हजुरले हेर्न सक्नुहुन्छ। कि यो ट्याङ्कर ऊ तलसम्म पनि, नखुको तल पनि पुर्याएको थियो। यो पनि यहाँ ल्याएको देखिन्छ, यस्तो कुच्याएर ल्याएको देखिन्छ, हेर्न सक्नुहुन्छ। यस्तो अवस्था छ, उताबाट जाउँ होला। यो अवस्था छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। ओहो ल, फोरै फोर, यति फोर चाहिँ ल्याएको रहेछ। पारिपट्टि पनि समस्या गराएको देखिन्छ, पारिपट्टि डोजर। यो हेर्नुहोस् त, यो यहाँ ट्रक पार्किङ गरे हो कि बगाउँदै ल्याएको हो कि के हो, यो हेर्न सक्नुहुन्छ हजुरले। बाफ्रे बा, यो अवस्था त दयनीय छ। हेर्नुहोस् त, निकाल्ने कसरी, फेरि आउँछ कि भने डर छ भने। यो ट्रक, दुईवटा ट्रक हेर्नु त, सँगै कमरामै डुबाएको छ। ल, यो ट्रक हेर्न सक्नुहुन्छ हजुरले, यो ट्रक हेर्न सक्नुहुन्छ, पुरै डुबाएको देखिन्छ। एउटा यो ट्रक, दुईवटा त्यो, करोडौँको क्षति। तिनवटा यो डोजर पनि चुरुपे डुबाएको देखिन्छ। अर्को यो गाडी, अकेला हुने गाडी पनि डुबाएकै देखिन्छ। यो त पार्किङ गर्दै राखेको हुनुपर्छ, यसरी ठडाएर राखेको रहेछ, हेर्न सक्नुहुन्छ। यो पनि डुबाएको अवस्था छ, अर्को यसरी पार्किङ गरेर राखेको रहेछ। यो पनि हेर्नुहोस्, चक्क चक्कसँग डुबाएको छ, यस्तो अवस्था छ। यहाँ अर्को हेर्न सक्नुहुन्छ, यो पनि डुबाएको छ, फोहोर ल्याएर जम्मा गरेको देखिन्छ यहाँ। यहाँ ट्रक, यस्तै अवस्था छ। बाप्रे, यो ट्रकलाई त सामान सहितको पल्टाएको देखिन्छ है। हेर्नु त, यहाँसम्म आयो कि क्या। ल, ट्रकको यहाँसम्म आएछ है। यो सिट भयो, यो सिट पनि बगाएको के हो थाहा भएन। यो माथि माथि आएको, यो चाहिँ बस्नेसम्म आएको देखिन्छ है। यो फोहोरहरू यहाँसम्म ल्याएको ल नि त, यो ट्रकलाई उहाँहरूले चाहिँ अब यो ट्रकलाई बचाउनलाई यस्तो कोल्टे परेछ। ल भाइ, माटो झिक्या हो, बर्बाद भएछ यार। यो त, यो कहाँबाट बगाएर ल्यायो कि यहीँ पार्किङ थियो, यहीँ नै पल्टाइदियो है। ल, पार्किङ यहीँ थियो, यो सबै ट्रकहरू यहीँ पार्किङ थियो। ल, पार्किङ भएको ट्रक पल्टाएको भन्ने जानकारी उहाँले गराउनु भयो, बगाएको होइन रहेछ। कति चाहिँ बगाएर पनि ल्याएको छ। हेर्नुहोस् त, यो अर्को हामीले देख्यौँ। ल, यहाँ चाहिँ नक्कु, यहाँबाट चाहिँ सिधै गएको छ। यहाँ पनि अर्को गाडीहरू पल्टाएको तपाईँले देख्न सक्नुहुन्छ। घाम छ। ल, हेर्नुहोस्, यो चाहिँ मोटरसाइकल, मोटरसाइकललाई पनि यसरी किच्याएको छ है। यो चाहिँ हेर्नुहोस् त, यहाँ मोटरसाइकललाई लाट लुट बनाएर चाहिँ किच्याएर राखेको छ। योलाई पल्लाको पल्टाएको छ। त्यो दाइले चाहिँ आफ्नो ट्रक होला बिचरा, फोहोर माटोहरू झिक्दै हुनुहुन्थ्यो। यो चाहिँ यसरी, त्यो ठुलो ट्रकलाई चाहिँ यसरी चाहिँ बेग ल्याएर चाहिँ पल्टाएको हामी देख्न सक्छौँ। यो घरहरूमा, यी ट्रकहरूमा ठुलो क्षति भएको छ। हेर्नुहोस् त, बाप्रे बाप्रे, उहाँले सफा गर्दै हुन्छ। यो कसरी चाहिँ यो ल्याउने, अझै पल्ट्यो भने खतरा हुनसक्छ है उहाँको। तर त्यहाँ उतापट्टि अडेस लगाएको पनि देखिन्छ।
अब हेर्नुहोस् है यहाँ ओभर गर्मी छ, अहिले गर्मीको सीमा नागेको छ, खोला चाहिँ यतातिर बगेको देखिन्छ, हेर्न सक्नुहुन्छ। अब यहाँबाट जाने सम्भावना छ। भाइ हजुर यहाँ आउन सकिन्छ, त्यहाँ जान सकिन्छ, सकिन्छ, जुत्ता छ, के गर्ने होला भाइ, अलिकति बोक्नु बोक्नु हेर मलाई, सकिन्छ, ए पदन पदन छोड्नु छोड्नु, यहाँबाट हामीले त्यहाँ लड्दैन नि, लडेको सुमा हो है, ल हामी म चाहिँ हामी है यत्रो नाग्यो है भयो त, यहाँ पुरै खाल्टो छ होला, यहाँ भएन खाल्टो छ, यो गाडीहरू यहीँ पार्किङ थियो होइन, यहीँ पार्किङ भएको गाडीहरू, अब यो गाडी यो पार्किङ भएकै गाडी होइन, यो साउजी पार्किङ भएको गाडीलाई, अब यो यस्तो बाफ्रे बाफ्रे कति फोर्स आएको त भन्ने कुरो हामी यहीँ अनुमान गर्न सक्छौँ। यो पुरै पार्किङ गरेका गाडीहरू पार्किङ थियो, उल्टो पाल्टो बनाइदिएछ है, क्षति कतिको भयो त्यहाँ, अब कति भयो कति भयो, त्यो गन्न साध्य छैन, विचार सरकारले केही गर्छ कि भन्ने हो। हेर त पार्किङ गरेका ट्रकहरू हो यो, यसरी यो अर्को ट्रक त निकालिएको रहेछ है ट्रकहरू, यो पनि पल्टाएको देखिन्छ। हेर्नुहोस् त यहाँ फेरि अरू पार्किङ सार्किङ लगायतका टायरहरूको कारखाना पनि थियो, जिपहरू यी सम्पूर्णलाई माटोले पुरेको अवस्था देखिन्छ, घरहरूमा क्षति भएको देखिन्छ, हेर्न सक्नुहुन्छ हजुरले। टायरको यहाँ गोदाम थियो, विभिन्न टायर काठमाडौँभरिको टायर उहाँहरूले यहाँ ल्याउनुहुन्थ्यो, यस्तो अवस्था छ, टायर पुरै पल्टाएर बगाएर टायरलाई पनि क्षति बनाएको छ पुरै, त्यो पारिपट्टि पनि ठुलो क्षति भएको देखिन्छ। ओहो टायर हेर्नुहोस् है, पुराना नयाँ के हुन्छ थाहा भएन, खोलो फेरि यहाँबाट सिधै त्यो घरमा गएपछि त्यो घर पुरै रूपमा क्षतिग्रस्त भएको देखिन्छ। हेर्नसँग चाहिँ यो घरहरू, यी घरहरू पुरै, यो वाल चाहिँ यति ठुलो वाल चाहिँ यसले चाहिँ काम गरेछ है, यहाँ चाहिँ गएको भनेर थाहा भएन, यो राम्रो एउटा चौरी थियो, त्यो चौरीलाई क्षति त्यति गरेको देखिन्न, त्यहाँको झारसार पुरै मडारिएर खत्तम भएको देखिन्छ। अब हेर्नुहोस् त यहीँसम्म जाउँ होला, हाम्रो देखि साध्य छैन, यति ठुलो हो त्यो घरहरूदेखि लिएर हरेकलाई चाहिँ क्षति पुऱ्याएको देखिन्छ। यहाँसम्म मैले तपाईँहरूले देखाउन सकेको थिइनँ, आज देखाउने मौका पाइयो। यहाँ यो ठुलो वाल लाग्छ, यो वालले चाहिँ यो कटनीदेखि लिएर यो जोगेको देखिन्छ, यहाँ टायरहरू थियो, यहाँ खोलाको छेउछाउमा हिँड्ने बाटोहरू थियो, पिचहरू बनाएकै पिच बनाएको रहेछ, त्यो पिच पनि पुरै भत्काएको देखिन्छ, त्यस्तो पारिपट्टि पनि त्यस्तै नै क्षति भएको हामी देख्न सक्छौँ। यहाँ भएका पार्किङमा भएका गाडीहरू माथिबाट ल्याएको पल्टाउँदै ल्याएको पनि हामीले नकुखुलाले देख्यौँ, कति ठुलो र भयानक आएको छ भनेर यहीँबाट हामीले चाहिँ अन्दाज गर्न सक्छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ अहिले पनि उहाँहरूले आफ्नो अब सामानहरू व्यवस्थापन गरिरहनु भएको छ, यहाँबाट दिदीले चाहिँ लुगा पखाल्ने काम गरिरहनु भएको छ, के गर्ने पुरै पानीले भिजेका कुराहरूलाई त्यो धुलो मैलो पखाल्ने काम भएको देखिन्छ।
यहाँ भएको ट्रक हिँड्ने बाटोबाट आउँथ्यो, यहाँ यो ट्रकै हो, यो ट्रकमा हिँड्ने बाटो बनाइदिए। ओहो, हेर्नु त यहाँ यस्तो अवस्था छ, र यहाँबाट जाउँ कताबाट जाउँ भन्ने मलाई भयो, बिस्तारै यहाँबाट जाउँ है त, बिस्तारै यहाँबाट भन्ने जरे। यो पार्किङ गरेको बस एकअर्कामा यसरी जुतेपछि हेर्नु है, पुरै बसभित्र तपाईँले सक्नुहुन्छ देख्नुहुन्छ माटो, पुरै माटो, पुरै यो फोहोरका टुक्राहरू काठहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यस्तो सिसै फुटाएर यहाँ चाहिँ यो टोडोकोलाई क्षति गराएको देखिन्छ, के के ल्याएर यहाँ राखेको देखिन्छ, तल माथि चारैतिर हेर्न सक्छ पारी, अनि त्यस्तै बिहाल छ। यो चाहिँ यो गाडी गाडी नै डुबाउने आएको रहेछ, पानी यहाँ माथि माथि छ, यस गरेर त इत्यादि आएको रहेछ, छ छ छुनी प्रकारको पानी आएको देखिन्छ यहाँसम्म हाल्नु है, यो यहाँसम्म छ, ठुलो क्षति भएको देखियो, गर्न सक्छौँ ठुलो मात्रामा क्षति भइसकेको छ। उहाँहरूले आफ्नो आफै गर्ने, कतिलाई सम्भव होला कतिलाई असम्भव छ, कतिजना यही बाढीले डुबेको पनि हामीले देख्यौँ, त्यो अवस्था छैन, उहाँहरूले कार्पेट धुँदै हुनुहुन्छ, सबै नाश गरे है, कार्पेट पनि बर्बाद पाऱ्यो, बसोबासै उठायो हो, दसैँको बेलामा सबै दुःख पायो। तपाईँ कहाँ बस्नुहुन्छ दाजु? घरमा टहरो हो कि टहरो? सबै सामान सम्पूर्ण गयो? ओहो, सरकारले केही वडाले केही गरे गरेन? त्यतिले त अब परिवार खाने कि आफू खाने? ओहो, ल अन्त पिडा रहेछ तपाईँलाई पनि ठुलो, तपाईँ चाहिँ काम के गर्नुहुन्थ्यो हजुरले? मजदुरी हो, उहाँको मजदुरीलाई पनि असर पार्यो, सम्पूर्णलाई असर पार्यो नि दाजु, अहिले त हेर त यत्रो ठुलो, यो अहिले नयाँ बनेको यो के को भवन हो? यो तेह्र नम्बरको भवन हो, वडा कार्यालय हो, ए त्यो पनि पुरै यहाँ चाहिँ एक तल्ला मुनि त पुरै ऊ गऱ्यो होइन? ल दर्शकहरू हेर्न सक्नुहुन्छ, यो पनि यस्तो छ, दाजुको पनि ठुलो पीडा रहेछ, यहाँ तपाईँले यदि उहाँलाई यहाँ नक्कु खोलाको माथि यो आएर उहाँलाई भेट्न सक्छ, तपाईँको नाम के हो? हजुर, सुप्पा के? ल सुप्पा विश्वकर्मा दाजुलाई तपाईँले यदि कसैले सहायता गर्न चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ, र उहाँलाई यहीँ भेट्न सकिन्छ, यही उसमा सुप्पा दाई कहाँ छ भनेर चाहिँ पत्ता लगाउन सकिन्छ, यो ठ्याक्कै ठुलो बिल्डिङको अगाडिपट्टिको ठाउँ हो, उहाँलाई तपाईँले यदि सहायता गर्न चाहनुहुन्छ भने उहाँलाई आएर भेट्न सक्नुहुन्छ, दाजु तपाईँ यहीँ हुनुहुन्छ होइन, तपाईँको नामले पनि भन्छ, ल कसैले गर्नुहुन्छ तपाईँले गर्नुहोला, उहाँलाई सहायता, यो दुःख घडीमा हामीले सबैको सहायता मद्दत गर्नुपर्छ, हेर्नु त यस्तो अवस्था छ, परिस्थिति हेर्न सक्नुहुन्छ, भाइ सकियो ल भन्ने सिसे जस्तो छ, ल यस्तो अवस्था छ, हेर्नुहोस् त यहाँ आफ्नो कति गर्मी हो, एकछिन यहाँ रेस्ट गर्नु, पारिपट्टि पनि उहाँहरूले भत्काउँदै हुनुहुन्छ, अब यो यहाँ बस्नु हुँदैन भन्ने उहाँहरूलाई लाग्यो, गर्मी लास्टै गर्मी छ अहिले, चाहिँ पानी परेपछिको गर्मी अत्यधिक मात्रामा छ, खोलालाई हामी साधारण भन्नु नहुने रहेछ, ठुलोले केही गर्दैन भन्नु नहुने रहेछ, त्यो कुन बेलामा चाहिँ आफ्नो स्वरूप देखाउँछ, विनाश गर्छ भन्ने थाहा हुँदैन रहेछ, त्यस कारण खोलाको वरिपरि बस्नेहरूको निम्ति यो ठुलो पाठ यसले सिकाएर पनि गएको छ,
अब सरकारले व्यवस्थापन गर्नुपर्ने देखिन्छ, ठुलो चुनौती छ सरकारलाई, साथसाथै यहाँका मानिसहरूलाई पनि अब कहाँ जाने भन्ने पनि ठुलो कुरो छ। किनभने यहाँ बस्ने मान्छेहरू एकदमै न्यून आय हुनेहरू हुनुहुन्छ, उहाँको आमदानीको स्रोत एकदमै सीमित हुन्छ, त्यस कारणले पैसा जोगाऊ, बच्चाहरूलाई राम्रो पढाउँ खुवाउँ भन्ने हिसाबले नै यहाँ बस्ने हो। नत्र भने धनी भएपछि मान्छे किन यसमा आएर आफ्नो ज्यान जोखिममा हालेर बस्थ्यो र आम यहाँ जो महानुभाव बस्नुभएको छ उहाँहरूको पनि हामीले पीडा बुझ्नुपर्ने हुन्छ। सरकारले पनि यस्ता न्यून आय भएका मानिसहरूलाई एक टहरामा छन्, सरकारले एउटा नीति बनाएर चाहिँ यति न्यून आय हुनेलाई चाहिँ यस्तो व्यवस्था गर्नुपर्ने भन्ने चाहिँ एउटा नीति नियमका चाहिँ कार्यक्रम ल्याउनु पर्ने देखिन्छ, तर त्यो अहिलेसम्म ल्याएको देखिन्न। अब यहाँ ढुङ्गाहरू उहाँहरूले बोकिरहनु भएको छ, ढुङ्गाहरू उहाँले उचालिरहनु भएको छ, अब के गर्ने हो, पतलर राख्ने कि भन्ने प्रकारले, यो माथिबाट ल्याएको ढुङ्गा हो, उहाँहरूले केही प्रयोजनको लागि लग्दै हुनुहुन्छ। एकदमै यहाँ गर्मी भएर म एकछिन रेस्ट गरिरहेको छु, र दर्शकहरू यही नै छ, यो पीडा हेर्दाखेरि लाग्छ सरकारले सक्दैन केही पनि गर्न, सरकारसँग किनकि सीमित छ, सरकारसँग बजेट, त्यो बजेटले हाम्रो तलब खुवाउन सकेको अवस्था देखिन्न भने यस्तो ठुलो जनताको दुःखमा कसरी गर्ने भन्ने कुरो पनि होला। तर पनि सरकारले जसरी पनि गर्नुपर्ने देखि बाध्यकारी देखिन्छ, यसलाई अप्सनको रूपमा लिनु हुँदैन। सरकारले चाहिँ जसरी हुन्छ चाहिँ यो पीडित, यो बाढी पीडित, यो दुई दिनको बाढी पीडितहरू जहाँ नेपालभरि छन्, जतिको चाहिँ सानो ठुलो जतिको क्षति भयो हेरेर यदि सक्षम छन् भने उहाँहरूलाई तपाईँहरूले नलिनुहोस्, तर जो चाहिँ एकदमै खान लाउन बस्न चाहिँ उजाडिएका छन् उनीहरूलाई चाहिँ सरकारले हेर्नुपर्ने देखिएको छ। जनतालाई सरकारले हेर्नुपर्छ, गर्नुपर्छ। हेर्नुहोस् त यो बेहाल, हेर्नुहोस् बगाउँदै ल्याएको छ, कोही यहीँ पुगिएको छ, यस्तो अवस्था। हाम्रो नखुको यो बिचको भाग कान्तिपुर र यो कान्तिपुर कोलोनी र यता तपाईँको नखु पुलको माथिल्लो भाग हो, यो पनि पूर्ण रूपमा यो पार्किङै गरे हेन दाजु, पार्किङ गर्दाखेरि यस्तो भयो। अब के छ त, अब यो यो अब कसरी निकाल्दै यसलाई, अब ए हाइड्रो गाडी हो, ए केही न केही चाहिँ व्यवस्था गर्छ भन्ने लागेको छ, लगायो त कुन हाइड्रो हो यो लागिपर्छ, कसरी गर्न सकिन्छ कि भनेर, हो हो ल, यो पार्किङ ऊ थियो तपाईँले फी तिरेर नै यहाँ राख्नुभयो, हजुर ए ग्यारेज हो, उहाँको ग्यारेजलाई राखेको थियो, यस्तो भयो ल। अब यस्तै छ, के गर्ने यहाँ, यो के मरेको रहेछ, कुकुर हो ल त, यहाँ यो कुकुर मरेको रहेछ, अघि नै मैले देखिँदैछु, यो अब यो गनाउनु थाल्छ, यसलाई गाड्नु पर्ने थियो, भोलितिर चाहिँ यस्तो कुहिन थालेछ है यो, ओहो यो चाहिँ कहीँ ऊ छैन यहाँ, नत्र भने खनेर चाहिँ गन्ध, ओहो गन्ध आइपुग्न लागिसकेको छ, गन्ध सकिन्न यसको सहनलाई, पुरिहाल्नु पर्ने थियो। यहाँ पनि त्यस्तै रहेछ अन्त, यो सुँगुर बगाएर ल अन्त, सरकारले अब चाँडो चाँडो यो चाहिँ कुहिएका ऊहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने, वडाले गर्नुपर्ने, यहाँ त यहाँ सुँगुर कि भुँडी छुँडी निस्किएर काक पुक भएको छ अन्त, ल हेर्नु त यहाँ, ए कस्तो गयो ल, यस्तो अवस्था छ हेर्नु त, ओ माई गॉड, गर्मी साह्रै नै छ दर्शकहरू, यो दृश्य तपाईँलाई मैले देखाएँ, साह्रै गर्मी छ, गर्मी यो गर्मीले चाहिँ मार्छ कि क्या, बाढीले मार्यो गर्मीले, ओ माई गॉड, छाता ल्याउनु पर्ने रहेछ, छाता ल्याइएको छ, आएको थिएन यहाँ आउनु आउने मेरो एउटा प्लान थिएन, लगाउनु चाहिँ यो गाडी कडोटको गाडी अलि देखाइसकेँ मैले, यो यस्तो परिस्थिति भोग्नु परेको छ। मेरो साथीहरू थिए, उनीहरू मलाई छोडेर कता गए, अब उनीहरू, अब म चाहिँ यहाँबाट बिस्तारै लाग्नेछु, साह्रै घामले पोलेको अवस्था छ, पारिपट्टि म तपाईँलाई अझै देखाउने छु, ओ माई गॉड,
कसरी मान्छेहरूले काम गरे होला, हार्डवर्क गर्नेहरूलाई यहाँबाट जानुपर्ने रहेछ। अन्त यो खोलोको बारी चाहिँ पुरै सट्टै यहीँबाट बगेर आएको देखिन्छ, हेर्न सकिन्छ यो अवस्था परिस्थिति रहेको छ। बिस्तारै भए चुकिन्छ यो माटो, चुकिन्छ है यो माटो, टिक्नुहुन्न कालो माटो, चिप्लो माटो हुन्छ। यहाँ चाहिँ अलिक कम भएको कारणले हामी के खोज भाइ फलाम निकाल निकाल ल, हाम्रो भाइले फलाम निकाल्दै हुन्छ, ठिक छ। मैले चाहिँ यो खोला तरेँ, मेरो जुत्ता अलिअलि भिजेको छ, पानी पस्यो जुत्तामा, चप्पल लगाएर हामी लगाउनुहोस् त यही फुटेर चाहिँ पानीको फल यतातिर आएको छ, यही हो दर्शक। हेर्नुहोस् त यो पारिपट्टि पनि धेरै क्षति भएको देखिन्छ, वालहरू सम्पूर्ण भत्काएको छ, बाङ्गो टिङ्गो बनाइदिएको छ, साह्रै मुस्किल छ। पुरै भत्काइदियो होइन, पायो यो के हो यो फलामो ल लग है, खानेको कुरा ठिक छ। के छ तिम्रो नाम के छ? उहाँहरू चाहिँ खोजिरहनु भएको छ, ए पुरै वाल भत्तिएको छ, पानी पुरै आएको छ, हेर्न सक्नुहुन्छ यहाँ अवस्था। ओहो हेर्न सक्नुहुन्छ पुरै यहाँ पनि पानी आएको देखिन्छ, हेर्नुहोस् त ठुलो क्षति भएको देखिन्छ। यहाँ टोइलेट यहाँ बनाएको थियो, यो मेरै साथीको हो होइन, उहाँले 30,00,000 गरेर उहाँले बनाएको यो संरचना भत्किएको छ। ल यो कुर्सी गाडीको चेयरहरू यसरी भत्काएको देखिन्छ, पुरै यो यसो भने असर पारेको देखिन्छ, काम पनि भइरहेको छ, डोजरले एउटा डोजरले काम भइरहेको छ, पुरै बाटोमा खोला हिँडेको अवस्था देखिएको छ। नस नस बनाएको हामीले देख्यौँ, दयनीय अवस्था छ, चिकन यहाँका मानिसहरू बढी यो एरियामा चाहिँ सहरमा बसेको देख्यो। दिदीले आफ्नो अब पानीद्वारा बगाउन खोज्दै हुनुहुन्छ, फोहोर यो गाह्रो छ, सफा मात्रै गरेर ठिकै छ, फेरि गइहाल्छ है, बलुवा माटो हो लगाइजहरू, यस्तो दयनीय खोला नै यहाँ आएको देखेको छ। ओहो धेरै दुःखदायी अवस्था सिर्जना भएको छ, पुरै क्षति भएको छ, थ्याङ्क यू सो मच गाइज। यसरी अब यहाँसम्म हामीले गरेका छौँ,